सङ्खुवासभाको मादी नगरपालिका एकका शिक्षक योगेन्द्र ओझा सोमबार बिहानै आएको एउटा खबरले झस्किए। छिमेकमा परिवारै सखाप हुने गरी विवश हत्या भएको सुने लगतै दौडिएर घटनास्थलतिर गए र उपमेयर उर्मिला नेपाललाई जानकारी दिए। केही बेरमै स्थानीय बौद्धमान कार्कीको घरमा मानिसहरूको भिड लाग्यो, गाउँ नै शोकमा डुब्यो। ओझाका अनुसार कार्कीको सातजनाको परिवार थियो, दुईजना एघार र सात वर्षका बालक र बालिका पनि थिए। एकजना कम सुन्ने र आँखा पनि राम्रोसँग नदेख्ने वृद्ध बाहेक सबैको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डिएसपी लालदोज सुवेदीका अनुसार 93 वर्षीय वृद्ध बौद्धमान कार्की सकुशल भेटिएका छन्। साँझ 6 बजे नै उहाँ सुत्ने गर्नुहुँदो रहेछ, बिहान मात्रै घटनाबारे थाहा पाउनुभएछ। सुवेदीले अनलाइन खबरसँग भने श्रीमती बिरामी भइराख्नु हुँदो रहेछ, पल्टिरहेको होला भन्ने ठान्नु भएछ। छिमेकीहरू आएपछि मात्र घटनाबारे थाहा पाउनुभयो। सुवेदीका अनुसार घरभित्र उनकी श्रीमती 84 वर्षीय पार्वती कार्की मृत अवस्थामा लडिरहेकी थिइन्। छोरा 52 वर्षीय तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमाको शव 3 बेग्लाबेग्लै स्थानमा भेटिएको थियो। प्रहरीका अनुसार नाति नातिनाको शव घरदेखि माथिको खरबारीमा छ भने तेजबहादुरको शव सडकमा छ। रञ्जना र कमलको शव घर नजिकैको खोल्सोमा छ। सङ्घीय प्रहरी कार्यालय धरानबाट तालिम प्राप्त कुकुर र फरेन्सिक विज्ञ बोलाएको प्रहरीले यो समाचार तयार गर्दासम्म घटनास्थललाई सुरक्षित मात्र राखेको छ, मुचुल्का उठाउने काम गरेको छैन। आर्थिक विवाद जोडिएको हुन सक्ने। प्रहरीका अनुसार खेती किसानी गर्ने तेजबहादुरको परिवार सामान्य आर्थिक अवस्थाको हो। दुई छोरा नरेश र नरेशले विदेशबाट पठाएको केही पैसा घरमा थियो। परिवारका अन्य सदस्यसँग पनि मिलेर झापामा जग्गा किन्ने तयारी भइरहेको थियो। स्थानीयका अनुसार मङ्गलबार वा बुधबार नै जग्गा पास गर्ने तयारी परिवारको थियो। त्यसका लागि विदेशमा रहेका छोराहरूले रकम पठाएका थिए। स्थानीयहरूका अनुसार परिवारका अन्य सदस्यसँग पनि मिलेर झापामा 80 लाख रुपियाँमा जग्गा किन्ने तयारी थियो। त्यसका लागि केही बैना रकम पनि दिएको जानकारी प्रहरीसम्म पुगेको छ। हामी घरमा प्रवेश गरि नसकेकाले घरमा चोरी वा लुटपाट भए नभएको कुनै सङ्केत देख्न पाएका छैनौँ। सुवेदी भन्छौँ, कुकुरको जाँच सकिएपछि मात्रै त्यो पाटोमा अनुसन्धान हुन्छ। अहिलेलाई आर्थिक विषय पनि अनुसन्धानको एउटा पाटो भएको उनी बताउँछन्। परिवारको अन्य व्यक्तिसँग रिसिभी भएको चाहिँ हालसम्म खुलेको छैन। प्राविधिक विश्लेषण जारी। दुई बच्चा सहित परिवारकै हत्या गरिएको घटनामा चिनजानको व्यक्ति संलग्न हुन सक्ने आशंका गरिएको छ। आफन्तको बयानका आधारमा प्रहरीले अनुसन्धानलाई केही साँगुरो बनाउँदै लगेको छ, तर ठोस उपलब्धि हात परि नसकेको अनुसन्धान अधिकृतहरू बताउँछन्। अहिले प्रहरीले घटना भएको आसपासको समयमा घटनास्थल वरपर सक्रिय मोबाइल नम्बरहरूको पनि विश्लेषण थालेको छ। बिटिएस लोकेसनको आधारमा सक्रिय मोबाइलहरूलाई ट्रेस गरेर हेरिरहेका छौँ। एक अनुसन्धान अधिकृत भन्छन्, हत्यामा भएका व्यक्तिले चलाउने मोबाइलको कल डिटेल रेकर्ड सिडिआर पनि विश्लेषण भइरहेको छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार सब विभिन्न ठाउँमा भेटिनु र चप्पलहरू यत्रतत्र छरिनुले लखेटेर हत्या गरेको हुन सक्ने आशंकालाई बल पुर्याएको छ। तर छरछिमेकीले घटनाको बेला कुनै गतिविधि नसुनेको बयान दिइरहेका छन्। घटनास्थलमा पिकु र लैला। डिएसपी सुवेदीका अनुसार अहिले घटनास्थलमा सङ्घीय प्रहरी इकाइ कार्यालय धरानबाट तालिम प्राप्त कुकुर पिकु र लैला पुगेको छ। तर साँझको समयमा कतिको प्रभावकारी हुन्छ भन्ने विषयमा कुकुरहरूको ह्यान्डलरसँग छलफल गर्ने उनले बताए। कुकुरलाई घटनास्थलमा छोडेपछि मात्रै थप अनुसन्धान हुनेछ। हालसम्म घटनास्थललाई सुरक्षित राखेको छ भने मृतकको शव पनि मङ्गलबार मात्रै उठाउने प्रहरीको भनाइ छ। घटनाको अनुसन्धानका लागि प्रदेश प्रहरी कार्यालय विराटनगरको टोली पनि पुगेको छ। प्रदेश नम्बर 1 का प्रमुख अरुण कुमार बिसी घटनास्थलको विकट क्षेत्रमा भएकाले अनुसन्धान अधिकृतहरूलाई पुग्न समय लाग्ने बताउँछन्। उनी भन्छन्, विभिन्न पाटोबाट अनुसन्धान गरिरहेका छौँ। र अहिलेको तत्कालको समाचार अनुसार सङ्खुवासभामा एउटै परिवारमा भएका 6 जनाको शव परीक्षणका लागि धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। घटनास्थलबाट मुचुल्का उठाएर शव धरान लगिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अज्ञात समूहले मादी नगरपालिका 1 खोला गाउँका तेजबहादुर कार्कीको परिवारको सदस्यको आइतबार हत्या गरेको बताइएको छ। प्रहरी नायक उपरीक्षक लालदोज सुवेदीका अनुसार 58 वर्षीय कार्की, 54 वर्षीय आमा पार्वता, 56 वर्षीय श्रीमती मनमाया, 28 वर्षीय बुहारी रञ्जना, 10 वर्षीय नाति दीपक र 5 वर्षीय नातिनी गोमाको हत्या भएको थियो। अनुसन्धानका क्रममा मङ्गलबार घटना अनुसन्धान गर्ने क्रममा घटनास्थलबाट 15 तोला सुन,
3 लाख रुपैयाँ रकम फेला परेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायब उपरीक्षक डिएसपी लालदोज सुवेदीले जानकारी दिएका छन्। आइतबार राति भएको एकै परिवारका 6 जनाको घटनामा संलग्न अपराधी पत्ता लगाउन सङ्घीय प्रहरी इकाइ कार्यालय धरानको डग शाखाबाट 2 वटा तालिम प्राप्त कुकुर समेत खटाई अनुसन्धानमा निरन्तर लागिरहेको जनाइएको छ। अनुसन्धानका क्रममा घटनास्थलबाट बेलुकी पख कुकुरले सर्च गर्ने क्रममा एक थान फोन समेत फेला परेको प्रहरी नायब उपरीक्षक डिएसपी सुवेदीको भनाइ छ। उहाँका अनुसार मङ्गलबार बिहान घटनास्थलमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रहरी नायब उपरीक्षक डिएसपी रुकम बहादुर कुवरको कमान्डर रहेको टोली घटनास्थल पुगेर अनुसन्धानको प्रक्रियालाई झनै फराकिलो रूपमा अगाडि बढाइरहेको, घटनास्थलबाट उक्त सामानहरू फेला परेको जनाइएको छ। उक्त घटनामा संलग्नता दोषीको कार्य जारी रहेको र अपराधी पत्ता लगाएर चाँडै कारवाहीको दायरामा ल्याउन निरन्तर अनुसन्धानमा लागि परेको प्रमुख जिल्ला अधिकारी टेक नारायण पौडेलले जानकारी दिएका छन्। घटनाको सत्य तथ्य छिटोभन्दा छिटो पत्ता लगाउन निरन्तर अनुसन्धान जारी राखेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताएका छन्। घटनामा संलग्न हुन सक्ने अपराधीहरू फरार हुन नदिन सोमबारबाटै सङ्खुवा सभाका सबै नाकाहरूमा प्रहरी परिचालन समेत गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिएका छन्। तेज बहादुरका 2 छोराहरू वैदेशिक रोजगारमा छन् भने जेठो छोरा रमेश र नरेश दुवै मलेसिया छन्। रमेशकी श्रीमती रञ्जना यसै घटनामा परेकी छन् भने नरेशकी श्रीमती मुना भने झापामा बस्छिन्। धन कमाएर परिवार चलाउन विदेश गएका छोराहरूलाई अब हामीले कसरी खबर सुनाउने? छिमेकी लक्ष्मी भक्तले पीडा सुनाए। यो परिवारको छरछिमेकका कसैसँग झगडा पनि परेको थिएन, मिजासिला थिए। यो त रहस्यमय घटना हुन पुग्यो। तराईमा जग्गाको बैना गरेर बौद्धमानको परिवार जग्गा पास गर्न जाने तयारीमा थियो। जग्गा पास गर्न लागेका खबर पाएकोले घरमा पैसा राखेको हुन सक्ने आशंकामा उनीहरूको यो घटना भएको हुन सक्ने स्थानीयको अनुमान छ। तीजपछि उनीहरू तराईमा जग्गा पास गर्न जाने तयारीमा रहेको मृतकका आफन्तले बताएका छन्। आदरणीय दर्शकवृन्द, भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। धन्यवाद।